नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नाघ्यो। 600 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा 1409 संक्रमित थपिए। कोरोना भाइरस संक्रमित व्यक्तिलाई अनिवार्य आइसोलेसनमा बस्न सरकारको आग्रह। बाहिर हिँडेको पाइए जेल हाल्ने चेतावनी। प्रधानमन्त्री ओलीद्वारा गैर आवासीय नेपाली सङ्घको भर्चुअल सम्मेलनलाई सम्बोधन। कोरोना भाइरसका कारण अर्थतन्त्रमा गम्भीर असर परेको भनाई। नेकपा पार्टी एकीकरणको काम 3 वर्ष बितिसक्दा पनि पूरा हुन सकेन। एक सातामा टुङ्ग्याउने अध्यक्षद्वयको सहमतिमा आशंका। महोत्तरीको अधिकांश विकास निर्माणका काम गुणस्तरहीन। सडकको पिच 1 महिना पनि नटिकेपछि स्थानीय आक्रोशित। आदि पार्ट चाहिँ त्यसको बिग्रेको छ, त्यो बिग्रेको जति यस वर्षको नोबेल शान्ति पुरस्कार राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमलाई भोकमरी नियन्त्रणमा गरेको कामका लागि सम्मान। र सरकारद्वारा राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का सहित 11 जनालाई राखेपको बोर्डमा नियुक्त। प्रभा, नेपालमा संक्रमितको संख्या बढिरहेको अवस्था छ र पछिल्लो 24 घण्टामा 2059 जनामा संक्रमण पुष्टि भएसँगै 1,06,76 पुगेको छ संक्रमितको संख्या भने काठमाडौँ उपत्यकामा 1409 मा संक्रमित देखिएको छ र थप सतर्कता अपनाउनु पर्ने पनि उत्तिकै देखिएको छ। हो सुभाष, र मृतकको संख्या पनि बढिरहेको छ। पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु भएको छ र यता कोरोना भाइरस संक्रमित व्यक्तिलाई अनिवार्य आइसोलेसनमा बस्न सरकारले आग्रह गरेको छ। त्यसैगरी बाहिर हिँडेको पाइए कडाभन्दा कडा कानुनी कारबाही गरिने पनि बताइएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 2059 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 1,06,76 पुगेको छ। पछिल्लो 24 घण्टामा 13,289 पीसीआर नमुना परीक्षण गर्दा 1,327 पुरुष र 732 महिलामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थपिएका मध्ये आधा भन्दा बढी काठमाडौँ उपत्यकाका रहेका छन्। उपत्यकामा थपिएका 1,409 मध्ये काठमाडौँका 1,116, भक्तपुरका 130 र ललितपुरका 163 जना रहेका छन्। त्यस्तै मोरङमा 86, सुनसरीमा 26, काभ्रेमा 40, चितवनमा 51, मकवानपुरमा 69 जना संक्रमित थपिएका छन्। त्यस्तै कास्कीमा 28, नवलपरासीमा 25, दाङमा 65, बाँकेमा 45 जना संक्रमित थपिएका छन्। कोरोना भाइरस संक्रमित मध्ये 27,053 जना आइसोलेसनमा रहेका छन्। तीमध्ये 15,877 होम आइसोलेसनमा र 11,176 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 318 जनाको सघन उपचार कक्षमा र 75 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 1,680 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 73,023 पुगेको छ। अहिले देशभरका क्वारेन्टिनमा 4,703 जना रहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 11,45,237 वटा नमुना परीक्षण गरिएको छ। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 पुरुष र 1 महिला रहेका छन्। सुनसरीमा 3, रूपन्देही र झापामा 2-2, काठमाडौँ र ललितपुरमा 1-1 जना पुरुषको मृत्यु भएको हो। काठमाडौँमा 1 महिलाको पनि मृत्यु भएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 600 पुगेको छ।
सरकारले कोरोना भाइरस संक्रमण भएका व्यक्तिहरू आइसोलेसनमा नबसी बाहिर हिँडेको पाइए कारबाही गर्ने भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना पोजिटिभ देखिएका व्यक्ति आइसोलेसनमा नबसी बाहिर हिँडेको जानकारी आएको बताउँदै त्यस्तो थाहा पाए जानकारी गराउन आग्रह गरेका हुन्। मन्त्रालयले गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयलाई आइसोलेसनमा नबस्ने व्यक्तिहरूलाई पक्राउ गरेर कारबाही गर्न अनुरोध गरेको पनि उनले बताएका छन्। बाहिर हिँडेको छ, अरूको सम्पर्कमा आएको छ भने संक्रामक रोग ऐन अनुसार 6 महिना चाहिँ जेल सजायसम्म हुने व्यवस्था छ। हामीले चाहिँ गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूलाई चाहिँ सूचना गरिसकेका छौँ। आइसोलेसनमा नबस्ने व्यक्तिहरूलाई पक्रेर सजाय दिन पनि हामी अनुरोध गर्दछौँ। आइसोलेसनमा नबस्ने व्यक्तिलाई संक्रामक रोग ऐन अनुसार 6 महिना जेल सजाय हुने डाक्टर गौतमको भनाइ छ। मन्त्रालयले कोरोना संक्रमणको शंका लागेर पीसीआर परीक्षण गर्न दिएका सबै व्यक्ति रिपोर्ट नआएमा घरमा क्वारेन्टिनमा बस्न अनुरोध पनि गरेको छ। एकजना संक्रमित बाहिर निस्कँदा अरू धेरैलाई संक्रमणको जोखिम हुने भएकाले संक्रमित व्यक्ति स्वयं सचेत हुनुपर्ने र व्यक्तिले लापरवाही गरेमा परिवारका सदस्य तथा छिमेकीहरूले प्रहरीलाई खबर गर्नुपर्ने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले कोरोना भाइरसका कारण अर्थतन्त्रमा गम्भीर धक्का लागेको बताएका छन्। गैर आवासीय नेपाली सङ्घको सम्मेलनको बैठकलाई आज भर्चुअल सम्बोधन गर्दै उनले अर्थतन्त्रमा धक्का लागे पनि माइनसमा जाने सम्भावना भने नरहेको बताएका हुन्। सरकार रोकथाम र नियन्त्रणका लागि केन्द्रित रहेको भन्दै प्रधानमन्त्री ओलीले कोरोना संक्रमणलाई नियन्त्रण गरेरै छाड्ने बताएका छन्। नियन्त्रणका प्रयासहरू जारी छन् र अझ प्रभावकारी ढङ्गले प्रयासहरूलाई अगाडि बढाएर हामी केही समयभित्रै यसलाई न्यूनीकरण गर्ने र पूर्ण रूपमा नियन्त्रण गर्ने प्रयासमा आफूलाई केन्द्रित गरेर प्रधानमन्त्री ओलीले विकसित देशको तुलनामा नेपालको वृद्धि दरमा कमी नआएकाले आत्तिने अवस्था नरहेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले राज्य प्रणालीलाई भ्रष्टाचार रहित बनाउन प्रयास भइरहेको समेत बताएका छन्। विकासमा प्रयासहरू मार्फत समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार क्रियाशील रहेको पनि उनले बताएका छन्। समृद्ध नेपाल सुखी नेपाली परिकल्पना मात्र नभई आकांक्षा र मुलुकको उद्देश्य भएको उनको भनाइ छ। सत्तारूढ दल नेकपाको बाँकी एकता प्रक्रिया एक साताभित्रै टुङ्ग्याउने गरी गृह कार्य गर्न नेताहरू सहमत भएका छन्। तर 3 वर्षसम्म टुङ्गिन नसकेको एकता प्रक्रिया एक सातामा टुङ्गिन त्यति सजिलो भने देखिएको छैन। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार अध्यक्ष द्वय केपी ओली, पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेल बीच लामो समय चलेको छलफलमा एक साताभित्रै एकताको बाँकी काम टुङ्ग्याउने सहमति जुटेको थियो। छलफलमा स्थायी समिति बैठकको म्यान्डेट अनुसार एकता प्रक्रिया टुङ्ग्याउन नेताहरू सहमत भएका थिए। तर पार्टी एकताको बाँकी काम असोजभित्रै टुङ्ग्याउने स्थायी समिति बैठकले निर्णय गरेपछि मस्यौदा तयार पार्न असोज 6 मा बसेको सचिवालय बैठकले 2 अध्यक्ष र महासचिवलाई जिम्मा दिएको थियो। असोज भित्रै एकताको बाँकी काम टुङ्ग्याउन निर्णय गरे पनि अध्यक्षको बैठकमा आम चासोको विषयमा रहेको मन्त्री परिषद पुनर्गठनको विषयले प्रवेश नै पाएन। 2 अध्यक्ष ओली र दाहाल महासचिव पौडेल बीच एक साताभित्र एकताको बाँकी काम टुङ्ग्याउने सहमति भए पनि सजिलो भने देखिँदैन। 2075 जेठ 3 मा एमाले र माओवादी बीच एकीकरण हुँदा 3 महिना भित्रै एकता प्रक्रिया टुङ्ग्याउने सहमति जुटेको थियो। तर त्यो प्रक्रिया 2.5 वर्ष बितिसक्दा पनि अझै पूरा भएको छैन। प्रदेश, जिल्ला र जनसंगठनको एकता टुङ्ग्याउन नै 1 वर्ष लागेको थियो। अझै कतिपय जनसंगठनको एकता बाँकी नै छ। भदौ 26 मा सम्पन्न स्थायी कमिटी बैठकले पोलिट ब्युरो, केन्द्रीय सल्लाहकार, केन्द्रीय आयोग, परिषद,
ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय विभाग, प्रदेश र स्थानीय तहका समिति, जनवर्गीय संगठन र प्रवास क्षेत्रको संगठनात्मक एकीकरण असोजभित्रै टुङ्ग्याउने निर्णय गरेको थियो। यी लगायत एकता प्रक्रिया टुङ्ग्याउनु पर्ने क्षेत्र अझै धेरै रहेका छन्। संसदीय दलको कार्यालय, निजामती कर्मचारी, सम्पर्क मञ्च, जिल्ला संगठन लगायतका अझै पनि एमाले र माओवादीको समानान्तर संगठन तथा गतिविधि चलिरहेकै छ। अझ स्थायी समिति बैठकले पहिले नै टुङ्ग्याइएका जिम्मेवारी हेरफेर गर्ने निर्णय गरेकाले एक हप्ताभित्र निर्णय लिन सजिलो देखिँदैन। बाँकी रहेका एकीकरण प्रक्रियाका कामहरू टुङ्ग्याउँदै चैतमा महाधिवेशन गर्न निकै कसरत गर्नुपर्नेछ। महोत्तरीका अधिकांश विकास निर्माणका काममा गुणस्तरहीन सामानको प्रयोग हुने गरेको पाइएको छ। सडक कालोपत्रे भएको 1 महिनामा नै उब्किन थालेपछि निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको खुलासा भएको हो। महोत्तरीको बर्दिवास नगरपालिकाको खैरमारा गाउँमा 652 मिटर पक्की सडक बनाउन गत वर्ष सङ्घले 30 लाख र प्रदेश सरकारले 15 लाख रुपैयाँ दियो। एउटै सडकमा 2 वटा उपभोक्ता समिति गठन गरे पनि काम भने ठेक्का मार्फत नै गराए। फागुन 2 गते सडक बनाउने सम्झौता भए पनि निर्माण कार्य 5 महिनापछि असार 19 गते सम्पन्न भयो। कालोपत्रे गरिएको 1 महिना नबित्दै सडक उब्किन थालेको छ। विरोध भएपछि गुणस्तरीय सडक बनाउन प्रतिवेदन पठाए पनि ठेकेदारले सडकमा टालटुल गरेर झारा टार्ने काम मात्र गरेको स्थानीयको आरोप छ। बेसको मात्रै भुक्तानी दिए भन्ने सुनिन्छ र बेसको मात्रै दिउने यो कालोपत्रे भयो कसरी, त्यो बुझ्नुपर्ने कुरो छ। र के छ भने काम चाहिँ गुणस्तर हिसाबको छैन, अनियमितता छ। अब निर्माण चरणमा गएर पनि कालोपत्रे बनाउने क्रममा चाहिँ सधैँ त्यो मापदण्ड विपरीतै अब सामग्रीहरू ल्याएर त्यहाँ खन्याइयो, बिछ्याइयो, त्यसपछि फेरि त्यो नभएर आफै उब्केर चाहिँ फेरि सोरसार गरेर 2-3 चोटि सोरसार गरेपछि फेरि उपभोक्ता समितिले हामी चाहिँ राम्रो बनाउँछौँ भनेर अहिले चाहिँ पछि केही रकम रोकेर राखेर पनि निर्माण गरिएको छ। सङ्घीय सहर डिभिजन कार्यालय जनकपुरको 452 मिटर र प्रदेश पूर्वाधार विकास कार्यालय धनुषाको 200 मिटर पक्की सडक बनाउनु थियो। सब ग्रेड, सब बेस र कालोपत्रे गर्नुपर्ने यस सडकमा उपभोक्ता समितिबाट ठेक्का लिएका रोशन कन्स्ट्रक्सनले सम्झौता अनुसार काम गर्न नसकेपछि सहरी डिभिजनले उपभोक्ता समितिलाई पुरै रकम भुक्तानी गरेको छ। मर्मतका लागि विनियोजित 8 लाख रुपैयाँ भने रोकिएको छ। हामीले चाहिँ निर्णय गरेर रोकेका छौँ। पिचको पैसा 8,50,000, त्यो पैसा उसको राम्रो पिच भयो भने हामी पैसा दिन्छौँ, भएन भने हामी चाहिँ पुनः त्यसलाई मर्मत गरेर 2 वर्ष अवधि निर्णय गरेका छ। 2 वर्षको त्यो उपभोक्ताहरूले निर्णय गरे, त्यो 2 वर्ष कटेपछि हामी दिन्छौँ। पूर्वाधार कार्यालय धनुषाले स्थानीयको विरोधपछि असार मसान्तको अन्त्यतिर वर्षाको झरीमा हतारमा गरिएको गुणस्तरहीन कालोपत्रेको 8 लाख रुपैयाँ भुक्तानी उपभोक्ता समितिलाई दिएन। पहिलादेखि नै गरेको ग्राभेलमाथि डोजरले खोस्रेर समतल बनाएको 200 मिटर सडकमा सब बेस र बेसको काम देखाएका उपभोक्ता समितिलाई 15 लाखबाट 7 लाख रुपैयाँ भुक्तानी गरेर आफ्नो दायित्वबाट पन्छाएका छन्। भोलि अहिलेदेखि त्यो बिटबिन र ऊ चाहिँ पाक्ने काम सुरु हुँदैछ त्यहाँ। त्यसो गर्दाखेरि भोलि काम गरिसकेपछि त्यो चाहिँ एकदम राम्रो सडक बन्छ। आधी पार्ट चाहिँ त्यसको बिग्रेको छ, त्यो बिग्रेको जति सबै हटाएर हामीले अर्को काम गरिदिने कुरा गरिसकेपछि उहाँले जसले बनाउनु भएको त्यो चाहिँ यो समस्या भयो हामीलाई भन्नुभयो, त्यसपछि त्यो हल हुन्छ। त्यो नियमनकारी निकायको पहुँच पुग्ने स्थानमा भएको र यो काम बजेट दुरुपयोगको एक उदाहरण नै हो। धनुषा र महोत्तरीमा यस्ता धेरै योजनाहरू छन् जो निर्माण गरिएको 1 वर्ष पनि बित्न नपाउँदै भत्किएका छन्। असार मसान्तमा जेनतेन विकास निर्माण गरिएको जनप्रतिनिधिहरूले दाबी गरे पनि जनतालाई शास्ति नै खेप्नु परेको छ। कमलेश मण्डल, महोत्तरी। भू उपयोग ऐन बनेको लामो समयसम्म पनि नियमावली नबनाई जग्गाको किता काट फुकुवा गरेपछि संसदीय समितिले प्रश्न उठाएको छ। ऐन बनेको 2 वर्ष बितिसक्दा समेत नियमावली नबनाई किता काट फुकुवा गर्ने निर्णय संविधान र ऐन विपरीत भएको भन्दै संसदीय समितिले प्रश्न उठाएको हो।
राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले नियमावली नबनाई जग्गाको कित्ता काट फुकुवा गरिएको विषयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई छलफल गर्ने भएको छ। नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका चलाउने काम प्रत्यायोजित विधानको सिद्धान्त विपरीत भएको निष्कर्ष निकाल्दै समितिले निर्णय प्रक्रियाका विषयमा मन्त्रीसँग जानकारी लिने भएको हो। भूमि व्यवस्था मन्त्रालयबाट संविधान र भू उपयोग ऐन विपरीतको काम भएको समितिको निष्कर्ष छ। किन आजसम्म नियमावली नबने, किन निर्देशिकाहरू आदेशको भरमा चलाउने गरे? यो चाहिँ प्रत्यायोजित विधानको सिद्धान्त विपरीत भयो, संविधान विपरीत भयो, भू उपयोग ऐनको विपरीत भयो। समितिले सम्बन्धित मालपोतका हाकिमहरूको तजबिनमा कित्ताकाट खुलाइएको आरोप लगाएको छ। मन्त्रालयले कित्ताकाट फुकुवा गर्ने प्रशासनिक ढाँचाको आदेश दिए पनि 2076 वैशाखमा समितिले दिएको निर्देशन अभिलेख समेत नगरिएको समितिले जनाएको छ। अब यस्तो प्रकारको प्रशासनिक ढाँचाको आदेश टिप्पणी हारै छ। यही समितिले 1 वर्ष अगाडि वैशाखमा 72 वैशाख निर्देशनै दिएर रहेछ। त्यो कुराको पनि कहीँ अभिलेखसम्म देखिएन, टिप्पणी देखिएन। समितिको छलफलमा सांसद राधेश्याम अधिकारीले निर्देशिका बनाउनका लागि नियमावली बनाउनु पूर्व शर्त भए पनि त्यसो हुन नसकेको बताए। जुन अर्थ लगाए पनि हुने खालको आदेश दिएर कित्ताकाट खुलाइएको अधिकारीको आरोप छ। नियम त पहिले चाहियो नि, पूर्व शर्त हो। त्यो बनाउनको लागि निर्देशिका वा कार्यविधि बनाउनको लागि पनि नियमावली त पूर्व शर्त हो। पूर्व शर्त पुरा नगरिकन कुनै पनि किसिमको जरुरी कुराहरू यसमा 2075 साल कार्तिकमा मन्त्री परिषदले ऐन पारित गरे पनि अहिलेसम्म नियमावली बन्न सकेको छैन। तर 2074 सालदेखि बन्द रहेको कृषि योग्य जग्गाको कित्ताकाट गत भदौ 22 गतेबाट खुला गर्ने निर्णय मन्त्रालयले गरेको छ। यसअघि 2074 र 2075 मा सरकारले जग्गाको खण्डीकरणका सम्बन्धमा रोक्न जारी भएको आदेशलाई बदर गर्दै कित्ताकाट फुकुवा गरिएको हो। यद्यपि सरकारले कित्ताकाट फुकुवा गर्ने निर्णय गरेसँगै सर्वोच्चमा मुद्दा परेको छ। मुद्दा अहिले विचाराधीन अवस्थामा रहेको छ। निर्माणाधीन धरहराको निर्माण अवधि 9 महिना थपिएको छ। कोरोना भाइरस संक्रमणका कारण निर्माण प्रभावित भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले समय थप गरेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2077 असोज 20 गते भित्र धरहराको सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनसँग 2075 सालमा सम्झौता गरेको थियो। त्यस लगत्तै 2075 कार्तिक महिनादेखि धरहरा निर्माण सुरु भएको थियो। कोरोना भाइरस संक्रमणका कारण लकडाउन हुँदा निर्माण कार्य प्रभावित भएको भन्दै रमन कन्स्ट्रक्सनले 21 महिना थप समय माग गरे पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 9 महिना समय थपेको हो। लकडाउनका कारण काम प्रभावित भएको र मुख्य म्युजियमको साइट भर्खरै प्राप्त भएकाले तोकिएको समयमै काम सम्पन्न नहुँदा समय थप्नु परेको निर्माण कम्पनीले बताएको छ। हाम्रो लागत 3 अर्ब 48 करोड 13 अर्ब 45 करोड चाहिँ भ्याट सहित हो र हाम्रो 2 वर्षको एग्रिमेन्ट थियो जुन चाहिँ हाम्रो अक्टोबर 6, 2020 मा सिद्धियो र हामीले टाइम मागेका थियौँ। लगभग 21 महिनाको टाइम माग्दा चाहिँ हामीलाई कन्सल्टेन्ट हाम्रो चाहिँ इन्जिनियर्सहरूले चाहिँ 9 महिना मात्रै दिएको छ। त्यो चाहिँ हामीलाई अलिकति अपुगै छ। अहिलेसम्म धरहराको 16 तल्ला ढलान भइसकेको छ। त्यसबाहेक धरहराको अन्डरग्राउन्डमा रहेको डबल बेसमेन्टको काम सम्पन्न भई ट्रिपल बेसमेन्टको काम भइरहेको छ, जसमा 400 वटा सानो गाडी र 700 वटा मोटरसाइकल पार्किङ गर्न मिल्ने छ। त्यस्तै मुख्य म्युजियमको साइट भर्खरै प्राप्त भएकाले धेरै काम बाँकी रहेको छ। कोरोना भाइरस संक्रमणका कारण कामको रफ्तारमा असर पर्दा समयमै निर्माण सम्पन्न गर्न नसकिएको निर्माण कम्पनीको दाबी छ। अहिले थपिएको समयमा पनि पूर्ण रूपमा काम सम्पन्न गर्न चुनौती देखिएको छ। 13 ग्रेडमा चाहिँ 7 ग्रेडसम्म चाहिँ माथिको 2टा फ्लोर चाहिँ ढलान भइसकेको छ भने अप्पर बेसमेन्ट बाँकी छ। ट्रिपल बेसमेन्टमा चाहिँ अन्डरग्राउन्ड पार्किङ छ। त्यसमा चाहिँ 400 वटा गाडी र 300 वटा बाइक अट्छ। त्यसपछि मेन म्युजियमको चाहिँ अलि अस्ति भर्खर मात्रै हामीले साइट पाएका छौँ। त्यसमा चाहिँ अब पिसिसीको काम र एक्सकाभेसन सोइलको एक्सकाभेसन हुँदैछ भने अनि बाउन्ड्री वर्कको काम हुँदैछ अनि प्लास्टरको काम हुँदैछ। 22 तला रहेको धरहराको कुल लागत भ्याट सहित 3 अर्ब 45 करोड रुपैयाँ छ।
धरहराको कुल क्षेत्रफल 42.2 रोपनी रहेको छ। धरहराको निर्माण कार्यमा लकडाउन अघि कुल 350 जनाले काम गरेका थिए। लकडाउनको बेला पनि 20-25 जनाको संख्यामा कामदार राखेर निर्माण गरिरहेको कम्पनीले अहिले भने 250 जना कामदारहरू मार्फत कामलाई तीव्रता दिएको बताइएको छ। चिकित्सा शिक्षा क्षेत्रको सुधारको सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको समर्थनमा साझा पार्टीले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको माइती घरमा उनीहरूले डाक्टर केसीको जायज मागलाई पूरा गर्नुपर्ने भन्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले डाक्टर गोविन्द केसीको माग पूरा गर, डाक्टर केसी एक्लो छैनौ, हामी तिम्रो साथ छौं लेखिएका ब्यानर प्रदर्शन गरेका थिए। जुम्लाबाट 19औं चरणको सत्याग्रह सुरु गरेका डाक्टर केसी त्रिवी शिक्षण अस्पतालमा अनसनरत रहेका छन्। प्रभा, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कारका जस्ता घटनाहरूमा वृद्धि भइरहेको छ र कतिपय स्थानका पीडितहरूले आफूहरूले न्याय नपाएको भन्दै न्यायको ढोका ढकढकाउन बाध्य भएका छन्। हो सुभाष, एक त देशमा फितलो कानुन, त्यसमा पनि त्यही कानुनलाई पूर्ण रूपमा कार्यान्वयन गरिँदैन र समाजका भद्र भलाद्मीहरू नै घटना लुकाउनका लागि अग्रसर भएको पनि कतिपय घटनाहरूमा देखिएको छ। त्यसै कारणले पनि पछिल्लो समय घटनामा वृद्धि भइरहेको पाइएको छ। अब यसै सम्बन्धी थप खबर। सप्तरीको तिरहुत गाउँपालिका 2 महिना कडेरीमा एक महिलाको हत्या भएको 2 साता बितिसक्दा समेत अपराधी पक्राउ परेको छैन। गत असोज 9 गते शिवनारायण कडोगिया यादवकी 50 वर्षीय पत्नी दायमन देवीको रहस्यमय हत्या भएको हो। हत्यापछि असुरक्षित महसुस गर्दै आएका यादव परिवारले सुरक्षा र न्यायको माग गरेका छन्। दर्शकवृन्द, सप्तरीमा एकपछि अर्को महिला हिंसा घटना भइरहँदा पछिल्लो पल्ट असोज 9 गते सप्तरीकै मैना कडेरी वडा नम्बर 2 मा एकजना महिला दायमन देवी यादवको निर्मम हत्या गरिएको छ र यो हत्या भएको आज 14 दिन बितिसक्दा समेत सप्तरी प्रहरीले घटनामा संलग्न कुनै पनि दोषीलाई नियन्त्रणमा लिन सकेको छैन। यद्यपि सप्तरी प्रशासनले हामीले सूक्ष्म रूपमा यो घटनालाई अध्ययन गरिरहेको बताइरहेका छन्। एटोप्सी रिपोर्टहरूदेखि लिएर सबै कुराहरू प्राप्त गर्ने क्रम सकिसकेको छ। प्रारम्भिक अनुसन्धान प्रक्रियाहरू हामीले टुङ्गाइसकेका छौँ। त्यो घटना कर्तव्य गरेर मारिएको हत्या चाहिँ हो र अन्य कुराहरू अनुसन्धान एकदम गहिरो तवरबाट गइरहेको छ। यसमा प्रदेश प्रहरी कार्यालय पनि यसमा लागेको छ, संघीय प्रहरी इकाइ कार्यालय पनि लागेको छ र हामी पनि लागेका छौँ। र यही स्थान हो गत असोज 9 गते दायमन देवीलाई हत्या गरेर यहाँ फालिएको अवस्थामा शव बरामद भएको छ। यो घटनालाई जसरी पनि हेरेर हुन्छ, छानबिन गरेर हुन्छ, तुरन्त पत्ता लगाएर सार्वजनिक भयो भन्ने यो हाम्रो गाउँपालिकामा यो घटना दोहोरिने छैन। नत्र यो देशमा आजसम्म मैले धेरै हेरेँ, यो घटना त कहीँ निर्मला पन्तको घटना जस्तो त भएन। र यो घटनाको पछाडि घटना हुनुको मुख्य कारण धन सम्पत्ति अथवा जग्गा जमिन हडपिने षड्यन्त्र रहेको पारिवारिक स्रोतले बताएको छ। यो घटनाको आशंका मलाई कतै न कतै यो धनमालसँग जोडिएको म विश्वस्त छु र यहीँको एउटा सर्टेन समूह छ जसले बारम्बार मलाई यो धनमाल सम्बन्धी अरू घरमा आतंक मचाउने, यसरी दुःख दिने जस्तो नियतले बारम्बार सताइरहेछ। मम्मीले जसले विश्व तरिकाले एकदम निर्मम तरिकाले मम्मीलाई गरेछ, उनीहरूले सक्दो चाँडो न्यायको कठघरामा ल्याएर उनीहरूले शान्ति सुरक्षा प्रदान हामी राम्ररी बस्न सकौँ। एभी न्युज खबरका लागि बैजनाथ यादव, मैना कडेरी, सप्तरी। महोत्तरीमा बलात्कारको आरोपमा पक्राउ परेका कर्मचारीलाई छुटाउन पीडितलाई जग्गा र पैसाको प्रलोभन दिएको खुलेको छ। बलात्कारको आरोपमा पक्राउ परेका महोत्तरीको भङ्गाहा नगरपालिका 9 का वडा सचिव मिथिलेश यादवलाई छुटाउन पञ्चहरूले पीडित परिवारलाई 10 लाख रुपैयाँ 10 कट्ठा जग्गा लिएर मिल्न दबाब दिएका हुन्। पीडित महिलाले बलात्कारीसँग मिलापत्र नगर्ने चेतावनी दिएपछि पञ्चहरू चुप लागे
लागेको आफन्तले बताएका छन्। प्रहरीले पीडितको उजुरीका आरोपमा यादवलाई पक्राउ गरेर छानबिन अघि बढाइएको जनाएको छ। आइसकेपछि कानुनले निर्दिष्ट गरेको प्रावधान अनुसार उहाँको चाहिँ तत्कालै उहाँलाई चाहिँ गर्नुपर्ने कानुन बमोजिम गर्नुपर्ने स्वास्थ्य परीक्षणदेखि लिएर सम्पूर्ण कुराहरू अपराधी पक्राउदेखि लिएर अन्य अनुसन्धानका कामहरू हामीले द्रुत गतिमा अगाडि बढाउने गरेका छौँ। पंगाहा नगरपालिका 9 हरिणमरी स्थित मुसहरी टोलकी दलित महिलालाई बलात्कार गरेको आरोपमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। गत बुधबार साँझ हरिणमरी बजारबाट साँझ ढकिया बेचेर फर्किँदै गर्दा आफूमाथि बलात्कार प्रयास भएको उजुरी महिलाले प्रहरीमा दर्ता गरेकी छन्। नेपाली कांग्रेसका पुराना नेता एवं पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधन भएको छ। प्रसाईको शुक्रबार दिउँसो 99 वर्षको उमेरमा काठमाडौँको ओम अस्पतालमा निधन भएको हो। प्रसाई कृष्ण प्रसाद भट्टराई कांग्रेसको सभापति रहँदाको कार्य समितिमा कोषाध्यक्ष थिए। प्रसाई उच्च ज्वरो र श्वास प्रश्वासको समस्या भएपछि चाबहिल स्थित ओम अस्पताल भर्ना भएका थिए। उनलाई कोरोना संक्रमण पुष्टि भएको थियो। विक्रम सम्वत 1978 मा ताप्लेजुङको हाङपाङमा जन्मिएका प्रसाई पछि मात्र छापा झरेका थिए। प्रसाईको निधनप्रति नेपाली कांग्रेसले दुःख व्यक्त गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले ट्वीट गर्दै कांग्रेसले त्यागी नेता गुमाएको बताएका छन्। आज अक्टोबर 9 तारिक अर्थात् विश्व हुलाक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी 146औं विश्व हुलाक दिवस मनाइएको छ। यस वर्ष मोर देन मेल मुख्य नारा सहित विश्वभर हुलाक दिवस मनाइएको हो। काठमाडौँको चारखाली स्थित गोसवारा हुलाक कार्यालयमा पनि कार्यक्रम गरी विश्व हुलाक दिवस मनाइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै हुलाक सेवा विभागकी महानिर्देशक आभा श्रेष्ठ कर्णले प्रविधिको चुनौती र अवसर सँगसँगै हुलाक सेवालाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता औल्याइन्। अहिले प्रविधिले जो हामीलाई एउटा उहाँले त चुनौती भन्नुभयो, प्रविधिले हामीलाई चुनौती दिइरहेको छ। त चुनौतीसँगै त्यसलाई अवसर पनि भन्छु। यो चुनौती र अवसरको यो हामीले उपयोग गर्दै कतिसम्म हामीले हुलाकलाई हामीले त्यसको त्यो अवसरको प्रयोग गर्न सकेका छौँ त्यो समीक्षा गर्नुपर्ने विषय भइसकेको छ। अझै पनि ढिलो भएको छैन। तपाईँले भन्नुभयो ठिक ढिलो भएको छैन। हामीले गर्नुपर्ने कुराहरू के गरेनौँ त्यो समीक्षा हुँदै जाला। अब के गर्नुपर्छ अब हामीले जानुपर्छ। संसारभरको हुलाक सेवालाई स्तरीय र सुदृढ बनाउने उद्देश्यले विश्व हुलाक सङ्घको स्थापना भएको दिन हरेक वर्ष अक्टोबर 9 तारिकमा यो दिवस मनाउने गरिन्छ। आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउने र भाइचारा विकास गर्ने उद्देश्यले सन् 1874 अक्टोबर 9 मा विश्व हुलाक सङ्घको स्थापना भएको थियो। नेपालले भने 1956 मा उक्त सङ्घको सदस्यता लिएको थियो। सदस्यता लिएसँगै हरेक वर्ष नेपालमा पनि विश्व हुलाक दिवस मनाउने गरिएको छ। सूचना र सञ्चारले छोटो समयमा ठुलो फड्को मारिरहेका बेला नेपालमा पुरानो सञ्चारको भरपर्दो माध्यम हुलाक सेवा भने विस्तार हुनुपर्ने ठाउँमा खुम्चदै गइरहेको छ। हरेक वर्ष हुलाक दिवस मनाउँदै गर्दा पनि हुलाकको अवस्थामा भने खासै सुधार आउन सकेको छैन। आपसी सद्भाव र सञ्चार माध्यमको रूपमा रहेको हुलाक सेवालाई थप समन्वयात्मक बनाउने उद्देश्य सहित सन् 1874 को अक्टोबर 9 मा विश्व हुलाक सङ्घ स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष हुलाक दिवस मनाउन थालिएको हो। नेपालमा विक्रम सम्वत 1935 देखि हुलाक सेवा औपचारिक रूपमा सुरुवात भएको हो। नेपाल सन् 1956 मा आएर विश्व हुलाक सङ्घको सदस्य बनेको थियो। त्यही वर्षदेखि नेपालमा पनि विश्व हुलाक दिवस मनाउँदै आइएको छ। पछिल्लो वर्षहरूमा सञ्चार माध्यमका अरू सजिलो, छिटो, छरितो र भरपर्दो माध्यमको विकास तथा पहुँच बढ्दै गएपछि हुलाक सेवा सङ्कटमा परेको छ। सञ्चार अहिलेको जति आवश्यकता र छिटो, छरितो विथिन अ सेकेन्डमा मान्छेहरूले सन्देश आदान प्रदान गर्न चाहन्छ र नेपाल सरकारको स्वामित्वमा रहेको जिल्ला हुलाक कार्यालयले त्यो खालको विकास नगर्नको कारणले निजी क्षेत्रहरूले प्रशय पाए र निजी क्षेत्रहरूले यस क्षेत्रमा ठुलो मात्रामा लगानी गरेका छन्। पहिला एकमात्र सञ्चार माध्यम हुलाक सेवा थियो। चिठी पत्रदेखि सूचना आदान प्रदान हुलाक मार्फत हुने गर्थ्यो। अहिले सञ्चारको विकाससँगै हुलाकको काम सीमित मात्र नभई लगभग समाप्त हुने दिशातिर उन्मुख भएको छ।
समय र एउटा प्रविधिको विकाससँगै हुलाकको काम चाहिँ अब सञ्चार माध्यमहरूले तपाईँको चाहिँ अब यो कम्युनिकेसनका चाहिँ कम्पनीहरूले लिएको अवस्था छ र हुलाकले आफूलाई चाहिँ एउटा समय सापेक्ष हिसाबले परिवर्तन गर्न सकेन। त्यस हुँदाखेरि अहिले हुलाकको एउटा महत्त्व आवश्यकता करिब अब चाहिँ सकिए जस्तो हुन आउँछ। गाउँ तहसम्म संरचना रहेको हुलाक सेवा विभागले स्वदेश तथा विदेशबाट आएका चिठी पत्र डकुमेन्टहरू सरकारी कार्यालय र व्यक्तिहरूलाई घर घरमा सेवा पुर्याउने काम गरिरहेको छ। हुलाक सेवालाई प्रभावकारी बनाउन सरकारले यसलाई आधुनिक बनाउन आवश्यक रहेको कर्मचारीहरू बताउँछन्। नेपाल सरकारले बनाउने नीतिहरूमा अब यसको काममा विविधीकरण गर्नु जरुरी छ। हुलाकलाई अब परम्परागतै रूपले चाहिँ अगाडि बढाएर लाँदाखेरि अहिलेको कम्पिटिटिभ यो सेवा विस्तारको क्षेत्रमा अलिकति प्रतिस्पर्धामा जान सक्दैन कि जस्तो प्राइभेट चाहिँ कुरियर सेवाहरूले चुनौती दिइरहेको अवस्था छ। विश्वमा हुलाकले उच्च स्तरीय सेवा प्रदान गरिरहे पनि नेपालमा आवश्यकता अनुसार चल्न नसक्दा सेवा प्रभावकारी हुन नसकेको हो। प्रविधि र समयको माग अनुसार चल्न नसक्दा नेपालको हुलाक सेवाप्रति सर्वसाधारणको आकर्षण घट्दो छ। एभी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। आपतकालीन अवस्थामा प्राथमिक उपचार नागरिक स्तरबाट गर्नका लागि स्वयंसेवी संस्था गठन भएको छ। विभिन्न खालका दुर्घटना, चोटपटक, बिरामी लगायतको तत्काल प्राथमिक उपचार गर्ने गरी स्वयंसेवी संस्था योगदान राष्ट्रका लागि गठन भएको हो। कोरोना महामारीको समयमा स्वयंसेवक गर्ने व्यक्ति र संस्थाहरू नभेटिएपछि स्वयंसेवी मानिसहरू मिलेर संस्थाको रूप दिएका हुन्। देशमा यति ठुलो महामारीमा कुनै पनि स्वयंसेवक बाहिर निस्केर खटेको देखिन। नेपालमा 40,000 भन्दा बढी एनजिओहरू छन्, त्यहाँबाट सरकारी कोषबाट पैसा लिएका छन् हैन। अब त्यो केमा युज गरेका छन् हैन, त्यो अब उहाँहरूले नै जान्नुहुनेछ, मैले यो भन्न मिल्दैन। तर पनि जब देशलाई खाँचो परेको बेलामा सडकमा निक्लिनु भएन कहिले। संस्थाले बेहोस भएको, अङ्गभङ्ग भएको, करेन्ट लागेमा सर्पको टोकाई, रक्तस्राव, आगोले पोलेको, विष सेवन गरेको, हृदयघात, दम, पानीमा डुबेको, प्राकृतिक विपत्ति लगायतका जोखिमको समयमा काम गर्ने बताइएको छ। संस्थामा अहिले 2000 बढी सदस्यहरू जोडिएका छन्। संस्थाले कोरोनाका कारण दैनिक गुजारा चलाउन समस्या भएका परिवारलाई राहत वितरणका काम पनि गर्दै आइरहेको छ। अब पालो एभी न्यूज एट स्पोर्ट्सको। पूर्व राष्ट्रिय फुटबल टिमका कप्तान हरि खड्कासहित 11 जनालाई सरकारले राष्ट्रिय खेलकुद परिषदको बोर्डमा नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रदेश 1 बाट हरि खड्का र चन्द्रा वन्दना राई, गण्डकी प्रदेशबाट राजेश गुरुङ, बागमती प्रदेशबाट पुरेन्द्र विक्रम लाखे, प्रदेश 2 बाट मानदेव हजारा र मोहम्मद शेख, कर्णाली प्रदेशबाट नन्दा बस्याल, सुदूरपश्चिम प्रदेशबाट एकेन्द्र कुँवर र लुम्बिनीबाट सुमित्रा चौधरीलाई सदस्य नियुक्त गरेको हो। राष्ट्रिय खेलकुद परिषदको अध्यक्षको रूपमा संघहरूको सिफारिसमा मनोनित गर्न पाउने व्यवस्था अनुसार मन्त्री विश्वकर्माले रेणुका श्रेष्ठ र सुवर्णा श्रेष्ठलाई मनोनित गरेका छन्। यसरी थप 11 जना बोर्ड सदस्य नियुक्त भएका हुन्। यसअघि 6 जनालाई युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले साउन 15 गते सदस्य मनोनित गरेका थिए। नयाँ ऐन अनुसार मन्त्री परिषद र खेलकुद मन्त्रीले बोर्ड सदस्य मनोनित र नियुक्ति गर्ने प्रावधान रहेको छ। राजनैतिक दबाव र किचलोपछि सदस्य सचिव र उपाध्यक्ष नियुक्त भएको 2 महिनाभन्दा बढी भइसक्दा 11 जना नियुक्त भएका हुन्। नेपाल क्रिकेट संघ क्यानलाई खुला आवेदनबाट विश्वस्तरीय प्रशिक्षक छान्न सबै पक्षबाट सुझाव आएपछि क्यानले प्रशिक्षकका लागि दरखास्त आह्वान गरिसकेको छ। दरखास्तको मिति अहिले सकिएको छ, तर अहिलेसम्म को कसले दरखास्त दिएको सार्वजनिक भने भएको छैन। छोटो समयमा नेपालले प्राप्त गरेको सफलतालाई जोगाउन कस्तो प्रशिक्षक आवश्यक छ, अहिले चासोको विषय बनेको छ। 2 दशक अगाडि श्रीलङ्काली प्रशिक्षक रोये डायसले नेपाली टोली सम्हाल्दै गर्दा नेपाली क्रिकेट टोली बामे सर्दै थियो।
श्रीलङ्काली प्रशिक्षक डायसले नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटमा भिजाउन मेहनत गरेर क्रिकेटको बलियो जग बसालेसँगै अर्का प्रशिक्षक पुबुदुले नेपाली क्रिकेटलाई नतिजा दिलाउन महत्त्वपूर्ण भूमिका खेले। त्यसपछि नेपालले विभिन्न डिभिजनमा खेललाई पार गर्दै अहिले 1 दिवसीय मान्यता पाएको छ। 2020 विश्वकपमा पनि अनुभव बटुल्न सफल भयो नेपाली टोली। त्यसो त अहिलेसम्म अन्तर्राष्ट्रिय क्रिकेटको यात्रामा नेपाली टोलीलाई 13 विदेशी प्रशिक्षकले प्रशिक्षण दिइसकेका छन्। यो अवधिमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा स्थान पनि बनाउन सफल भयो। पछिल्लो समय पाएको सफलतालाई जोगाउनका लागि आउँदो दिनमा अनुभवी र नेपाली टोलीलाई धेरै भन्दा धेरै मैत्रीपूर्ण खेलको तालमेल गर्ने प्रशिक्षक खाँचो भएको धेरैले औल्याउँदै आएका छन्। अहिलेको अवस्थामा नेपाली क्रिकेट टोलीका लागि अनुभवी र अन्तर्राष्ट्रिय स्तरमा बलियो प्रभाव भएको प्रशिक्षक आवश्यक भएको पूर्व क्रिकेटर पवन अग्रवाल बताउँछन्। विशेष हाम्रो मौलिकता छ, हाम्रो देशको काम गर्ने परिस्थिति ढाँचा, क्रिकेट एसोसिएसनको स्ट्रक्चर र हाम्रो जुन कल्चर छ खेलाडीहरूको, हामी नेपालीहरूको जुन एउटा बानी व्यवहार छ त्यसलाई राम्रोसँग बुझ्ने र त्यसलाई चाहिँ नि व्यवस्थित गर्न सक्ने क्षमता भएको चाहिँ नि हामीलाई एउटा प्रशिक्षक अब खाँचो छ। अहिले विश्व कोरोना महामारीको चपेटामा परेको छ। क्रिकेट गतिविधि चलायमान त्यति हुन सकेको छैन। यो समय क्यानलाई नयाँ प्रशिक्षक खोज्ने उपयुक्त समय मिलेको छ। नेपाली टिमको प्रशिक्षक बनेर को आउला भन्ने चासो सर्वत्र बढ्दै गइरहेको अवस्थामा पूर्व कप्तान विनोद दासले भने 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने हैसियत बनाएको नेपाललाई विश्व क्रिकेटमा नजिकबाट बुझ्न सक्ने प्रशिक्षक आवश्यक भएको बताए। जोसुकै कोच अब आउनुहुन्छ, कोच लगायत अरू स्टाफहरू पनि ती सबै एटलिस्ट हामी कहाँ कुन एरियामा खुट्टा हाल्दैछौँ र त्यहाँको रिक्वायरमेन्ट के हो भन्ने कुराको चाहिँ राम्रो मेसेज चाहिँ पाएको हुनुपर्छ कि। 2076 माघमा उमेश पटवालले राजीनामा दिएपछि अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षक विहीन छ। राष्ट्रिय खेलकुद परिषदका मुख्य प्रशिक्षक जगत टमाटालाई नेपाली टिम हेर्ने जिम्मेवारी तोकिएको छ, तर क्रिकेटको गतिविधि भने शून्य छ। कोरोना भाइरसका कारण उत्पन्न परिस्थितिले अन्तर्राष्ट्रिय क्रिकेट प्रभावित गरिरहेको अवस्थामा क्यानले प्रशिक्षक र विभिन्न पदाधिकारीको नियुक्तिलाई सक्दो छिटो पूरा गरी क्रिकेटलाई चलायमान बनाउन यथाशीघ्र कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशको मौसममा आंशिक बदली रहनेछ भने अन्य प्रदेशको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।